नमस्कार साथीहरू, आज हामी यस भिडियोमा व्यापार बजार र श्रम उदारीकरण के हो, यसको परिभाषा, विशेषताहरू, आवश्यकता र औचित्यहरू, पूर्व शर्त र आधारहरू, क्षेत्र पक्षहरू, फाइदा बेफाइदा, दुर्बल पक्षहरू आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। आर्थिक उदारीकरण अर्थव्यवस्थामा सरकारी हस्तक्षेप र नियन्त्रणलाई कम गर्दै आर्थिक समृद्धिका निम्ति निजी तथा गैर सरकारी क्षेत्रलाई आर्थिक विकासमा आह्वान गर्ने कार्य नै आर्थिक उदारीकरण हो। सन् 1980 को दशकमा बेलायतका प्रधानमन्त्री मार्गरेट थ्याचर तथा अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनको मान्यताबाट अग्रसर भएको अवधारणा भएबाट यसलाई क्रमशः थ्याचरिज्म र रेगनिज्म नामले समेत चिनिन्छ। मुलुकको अर्थतन्त्रमा सरकारी नियन्त्रणलाई खुकुलो पार्ने तथा सरकारी भूमिकालाई सहजकर्ता, उत्प्रेरक, नियामक र संव्ययकर्तामा निर्दिष्ट गराउने मान्यता नै आर्थिक उदारीकरण हो। यो अर्थव्यवस्थामा आत्मसात गरिएको खुल्ला र उदार अर्थनीतिको अभ्यास र अनुसरणको स्थिति हो। व्यापार बजार र मूल्यको निर्धारण बजारलाई नै तय गर्न दिने अवस्था नै आर्थिक उदारीकरण हो। आर्थिक उदारीकरणका विशेषताहरू: सरकारी नियमनलाई खुकुलो बनाउने, निजी क्षेत्रको भूमिकालाई सशक्त बनाउने, बजार संयन्त्र मार्फत नै वस्तु र सेवाको मूल्य निर्धारण, सरकार सहजकर्ता र सहयोगी संयन्त्रका रूपमा, सरकारी एकाधिकार अन्त्य र प्रतिस्पर्धात्मक वातावरणको निर्माण, सरकारी भूमिकामा सीमितता, श्रम बजार र व्यापारमा स्वतन्त्रता रहेका छन्। आर्थिक उदारीकरणको आवश्यकता र औचित्यमा: खुला र उदार नीतिलाई संस्थागत गर्ने, सरकारको भूमिकालाई सहजीकरणमा रूपान्तरण गर्ने, विकासमा निजीकरण हासिल गर्न, अर्थतन्त्रको प्रतिस्पर्धी क्षमतालाई बढावा दिन, गुणस्तरीय उत्पादन र उत्पादकत्व वृद्धि गर्न, व्यापार बजार र श्रममा विविधीकरण गर्न, विश्वव्यापीकरण र उदारीकरणका लाभहरूलाई संस्थागत गर्न, बजार अर्थतन्त्रलाई सघन र स्वायत्त बनाउन, मुलुकमा आर्थिक उच्च वृद्धि र विकासलाई कायम गर्न, अर्थतन्त्रको प्रतिस्पर्धात्मक र स्वच्छ र खुला विकास मार्फत राष्ट्रिय विकासलाई मार्ग प्रशस्त गर्न। असल आर्थिक उदारीकरणका पूर्व शर्त तथा आधारहरूमा: लोकतान्त्रिक शासन प्रणाली, खुला र उदार नीति, सहजीकारी सरकारी भूमिका, निजी क्षेत्रको सबलीकरण, स्वस्थ र प्रतिस्पर्धात्मक बजार संयन्त्र, सरकारको प्रभावकारी र सीमित नियमन, कानुनको शासन र सुशासन। आर्थिक उदारीकरणका क्षेत्र र पक्षहरूमा: व्यापार उदारीकरण, बजार उदारीकरण र श्रम उदारीकरण रहेका छन्। व्यापार उदारीकरण, ट्रेड लेबराइजेसन, वस्तु तथा सेवाको उत्पादन, विनिमय र व्यापारमा निजी तथा व्यावसायिक क्षेत्रलाई प्राप्त हुने स्वतन्त्रता र स्वायत्तताको स्थिति नै व्यापार उदारीकरण हो। सरकारी नियन्त्रणलाई सामान्यकरण गर्दै सरकारी सहजकर्ता, नियामक, उत्प्रेरक र सहयोगी भूमिका रही व्यापारलाई सहजीकरण गर्ने कार्य नै व्यापार उदारीकरण हो। व्यापार सम्बन्धी विश्व छाता संगठन, विश्व व्यापार संगठनको स्थापना 1995 जनवरी 1 भएसँगै नेपालले यसको सदस्यता सन् 2004 अप्रिल 23 147 राष्ट्रको रूपमा ग्रहण गरे पश्चात व्यापार उदारीकरणको नीति सघन रूपमा अवलम्बन भएको पाइन्छ। व्यापार उदारीकरणका सबल र पक्ष: व्यापार उदारीकरणका सबल पक्ष तथा फाइदाहरूमा: विश्व व्यापारमा सहभागिता, गुणस्तरीय क्षमतामा वृद्धि, व्यापारमा प्रतिस्पर्धा र प्रवर्धन, तुलनात्मक लाभको क्षेत्र पहिचान, तुलनात्मक लाभको क्षेत्र पहिचान र प्रवर्धन, सुलभ र सहज आपूर्ति, श्रम र बजार विविधीकरण, सेवा व्यापारको प्रवर्धन, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन, उच्च व्यापारिक लाभको सुनिश्चितता, उपभोक्ता हितको सुरक्षण र संरक्षण। व्यापार उदारीकरणका दुर्बल पक्ष तथा बेफाइदाहरूमा: अर्थतन्त्रमा परनिर्भरता हावी हुने, भुक्तानी असन्तुलन हुन सक्ने, उच्च प्रतिस्पर्धा गर्न कठिन हुने, प्रतिस्पर्धात्मक र गुणस्तरीयताको अभावमा निर्यात प्रभावित हुने, स्वायत्तता र नियन्त्रण बीचको दूरी कायम गर्न गाह्रो हुने, व्यापारिक क्षेत्रमा अनियमितता र भ्रष्टाचारको खतरा रहने, उच्च मूल्य वृद्धि र मुद्रास्फीतिको भय हुने, उपभोक्ता हितको सट्टा अहित हुन सक्ने,
नेपालमा व्यापार उदारीकरणका सम्भाव्यता तथा अवसरहरूमा संविधान मार्फत अर्थ उद्योग र वाणिज्य नीतिको अनुसरण हुनु, वाणिज्य क्षेत्रका साबिकका नीति ऐन नियमहरूको परिमार्जन र नयाँ निर्माण गरी आर्थिक उदारीकरण तथा व्यापार प्रणालीबाट सृजित अवसरहरू, वाणिज्य नीति 2072, विकास सहायता नीति 2071, विदेशी लगानी नीति 2071, कृषि विकास रणनीति 2072 तथा नेपाल व्यापार एकीकृत रणनीति 2073 को प्रभावकारी कार्यान्वयनबाट निर्यात प्रवर्धन र आन्तरिक उत्पादन वृद्धिमा ठोस सहयोग पुग्ने अवसरहरू, त्यस्तै छिमेकी मुलुकहरूको आर्थिक वृद्धिबाट व्यापार क्षेत्रमा नेपालले लाभ लिन सक्ने अवस्था हुनु, विश्व व्यापार संगठन बिमस्टेक साफ्टा जस्ता क्षेत्रीय एवं अन्तर्राष्ट्रिय संगठनहरूको आबद्धताले क्षेत्रीय र अन्तर्राष्ट्रिय व्यापारमा अन्तर्सम्बन्ध बढ्दै जानु, बाह्य व्यापार प्रवर्धनका लागि छिमेकी मुलुकसँग गरिएको व्यापार सम्झौता, द्विपक्षीय लगानी प्रवर्धन र संरक्षण सम्झौता, दोहोरो कर मुक्ति सम्झौताबाट प्रत्यक्ष वैदेशिक लगानीको सम्भावना बढ्नु रहेका छन्। नेपालमा व्यापार उदारीकरण सम्बन्धी व्यवस्थाहरू तथा प्रावधानहरूमा संवैधानिक व्यवस्था धारा 51 राज्यका नीतिहरू, खण्ड घ अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कालोबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने, राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापना निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पूँजी तथा प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन एवं परिचालन गर्ने, कानुनी व्यवस्था निजीकरण ऐन 2050, विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐन 2049, औद्योगिक व्यवसाय ऐन 2073, लगानी बोर्ड ऐन 2068, नीतिगत व्यवस्था वाणिज्य नीति 2072, एकीकृत व्यापार रणनीति 2073, आवधिक योजनाबाट अघि सारिएका व्यापार र वाणिज्य सम्बद्ध नीतिगत व्यवस्थाहरू, संस्थागत व्यवस्थाहरू वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, लगानी बोर्ड, अन्य व्यवस्थाहरूमा विश्व व्यापार संगठन सँगको आबद्धता, बिम्स्टेक र साफ्टा सँगको क्षेत्रीय व्यापार संलग्नता रहेका छन्। श्रम उदारीकरण लेबर लिबरलाइजेसन, श्रमको हक, श्रमको स्वतन्त्रता र श्रमको सुरक्षालाई मध्यनजर गर्दै श्रम र रोजगारीको अवस्था श्रम बजारले नै निर्धारण गर्ने मान्यता नै श्रम उदारीकरण हो। खुला र प्रतिस्पर्धात्मक वातावरणबाट श्रम र रोजगारीको अवस्था निर्धारण गर्नुपर्छ भन्ने चिन्तन स्वरूप विकास आर्थिक उदारीकरणको एक महत्त्वपूर्ण पक्ष हो श्रम उदारीकरण। श्रम उदारीकरणले विश्वको जुनसुकै स्थानका श्रमिकले जुनसुकै स्थानमा गई श्रम गर्न पाउने अवस्था बुझाउँछ। वैदेशिक रोजगारलाई श्रम उदारीकरणको उदाहरण मान्न सकिन्छ। यस श्रम बजारमा विविधता, स्वच्छता, प्रतिस्पर्धा, रोजगारी र आयमा बढोत्तरी सहित अर्थतन्त्रको विकासमा योगदान पुर्याउने हुन्छ। श्रम उदारीकरणका सबल पक्षहरूमा श्रम छनौटको स्वतन्त्रता, श्रम स्वायत्तता, श्रम सम्बन्धी हकको संरक्षण र प्रचलन, श्रम विविधीकरण, श्रममा स्वच्छता र प्रतिस्पर्धा, स्थिर र खुला श्रम बजार, रोजगारी र ज्यालाको वैज्ञानिक निर्धारण, उचित र सुमधुर श्रम सम्बन्ध, श्रम शक्तिको माग र आपूर्ति बीचको सन्तुलन, श्रम उद्यमशीलता प्रवर्धन, पेसागत हकको सुरक्षा र ट्रेड युनियन अधिकार रहेका छन्। त्यसै गरी श्रम उदारीकरणका दुर्बल पक्ष तथा बेफाइदामा उच्च श्रम प्रतिस्पर्धाले असहज श्रम प्राप्ति, ट्रेड युनियन अधिकारको दुरुपयोग हुन सक्ने, असहज श्रम सम्बन्धी विकास हुन सक्ने, श्रममा अस्वस्थ प्रतिस्पर्धाको खतरा हुने, रोजगारी र ज्यालाको निर्धारणमा अनियमितता हुन सक्ने, प्रतिभा पलायनको खतरा, सामाजिक सांस्कृतिक जीवनमा नकारात्मक असर आदि रहेका छन्। श्रम उदारीकरण सम्बन्धी नेपालमा भएका प्रावधान तथा व्यवस्थाहरूमा संवैधानिक व्यवस्था श्रम सम्बन्धी हक धारा 34, रोजगारी हक धारा 33, श्रम तथा रोजगार सम्बन्धी नीति, कानुन व्यवस्था कानुनी व्यवस्था श्रम ऐन 2048, ट्रेड युनियन ऐन 2049 र नियमावली 2050, वैदेशिक रोजगार ऐन 2064, नीतिगत व्यवस्था राष्ट्रिय रोजगार नीति 2071, वैदेशिक रोजगार नीति 2068, औद्योगिक नीति 2067, वाणिज्य नीति 2072,
द्विपक्षीय श्रम सम्झौताहरू, संस्थागत व्यवस्था, श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार विभाग, श्रम अदालत, कूटनीतिक नियोग तथा श्रम सहचारी निकायहरू आदि रहेका छन्। बजार उदारीकरण, मार्केट लिबरलाइजेसन, बजारको माग र आवश्यकताको आधारमा बजार सञ्चालन गर्न र सरकारी नियन्त्रणलाई सहजीकरणमा लैजानुपर्ने मान्यता नै बजार उदारीकरण हो। बजारको सञ्चालन तथा बजार माग र आपूर्तिमा बजार प्रणाली र संयन्त्रकै नियन्त्रणको स्थिति हो बजार उदारीकरण। यसले बजारमा के कस्ता वस्तु तथा सेवा उत्पादन गर्ने, कति उत्पादन गर्ने, मूल्य दर र मुनाफा के हुन् भन्ने विषय सरकारबाट होइन बजारबाटै तय गरिनुपर्ने मान्यताको वकालत गर्दछ। यो आर्थिक उदारीकरणको अहम महत्त्वपूर्ण पाटो हो। यसले बजार व्यवस्थालाई खुकुलो प्रतिस्पर्धा र गुणात्मकताको सिद्धान्तमा सञ्चालन गर्न बजार स्वायत्तताको अवधारणालाई प्रष्ट अघि सार्दछ। बजार उदारीकरणका सबल पक्ष तथा फाइदाहरूमा उपभोक्ता छनौटको अधिकार, वस्तु र सेवामा गुणस्तर, प्रतिस्पर्धात्मक बजार, मागमा आधारित बजार, श्रम र व्यापार उदारीकरण, अर्थतन्त्रमा सकारात्मक असर, उपभोक्ता अधिकारको सुरक्षा। बजार उदारीकरणका दुर्बल पक्ष तथा बेफाइदामा अस्वस्थ प्रतिस्पर्धा हावी हुन सक्ने, प्रतिस्पर्धात्मक क्षमता नहुँदा फाइदा लिन नसक्ने, निजी क्षेत्र असक्षम हुँदा प्रतिफलमुखी हुन नसक्ने, स्थानीय र आन्तरिक उद्योगहरू प्रतिकूलित हुने, देशमा पदनिर्भरता परिवृद्धि हुने, विलासी वस्तुको उपभोगमा वृद्धि हुने रहेका छन्। नेपालमा आर्थिक उदारीकरणका प्रमुख समस्याहरूमा राजनीतिक अस्थिरता र नीतिगत निरन्तरतामा समस्या हुनु, सरकारको नियमकारी र सहजकारी भूमिका कमजोर हुनु, निजी क्षेत्र सक्रिय रूपमा प्रस्तुत नहुनु, कमजोर र पुरानो आर्थिक कूटनीति, आर्थिक पूर्वाधारको कमजोर अवस्था, विप्रेषणलाई उत्पादनशील क्षेत्रमा उपयोग गर्न नसक्नु, उपयुक्त लगानी मैत्री वातावरणको अभाव हुनु, वैदेशिक लगानीलाई पर्याप्त मात्रामा भित्र्याउन नसक्नु, तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान, विविधीकरण र व्यावसायीकरणको अभाव, उत्पादनमूलक आर्थिक क्षेत्रहरू कृषि, वन, पर्यटन आदिलाई एकीकृत रूपमा सक्रिय गर्न नसक्नु, अधिकांश निर्यातयोग्य वस्तुहरू आयातित कच्चा पदार्थहरूमा आधारित हुनु, निकासीलाई टेवा पुग्ने गरी पर्याप्त मात्रामा भौतिक पूर्वाधारको विकास हुन नसक्नु, प्रमुख निकासीजन्य उत्पादनहरूको गुणस्तरीय र प्रमाणीकरण अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नहुनु, सीमित वस्तु तथा बजारमा मात्र नेपाली उत्पादन केन्द्रित हुनु, सेवा व्यापार र बौद्धिक सम्पत्ति व्यापार प्रवर्धनमा नीतिगत र संस्थागत जटिलता कायम रहनु रहेका छन्। नेपालमा आर्थिक उदारीकरणका समस्याहरूलाई समाधान गर्नका लागि चाल्नुपर्ने कदमहरूमा राजनीतिक स्थिरता सहित नीतिगत निरन्तरता र स्थिरतामा जोड दिने, सरकारको भूमिकालाई प्रभावकारी रूपले नियामक, सहजकर्ता र उत्प्रेरकको रूपमा उपयोग गर्ने, निजी क्षेत्रको क्रियाशीलता र तथा व्यावसायिक क्षमता वृद्धि गर्ने, आर्थिक कूटनीतिलाई नयाँ ढङ्गले परिभाषा गर्ने र कार्यान्वयनमा ल्याउने, आर्थिक पूर्वाधारहरूको सुदृढीकरणका निमित्त उच्च लगानी सुनिश्चित गर्न, विप्रेषणलाई उत्पादनशील क्षेत्रमा उपयोग गर्न, नीतिगत, संस्थागत र कार्यगत व्यवस्थाहरूको शीघ्र अवलोकन गर्ने, शान्ति सुरक्षा सुव्यवस्था र विशेष रणनीति सहित विदेशी लगानी आकर्षण गर्ने, निकासीजन्य तुलनात्मक लाभका नयाँ क्षेत्रको पहिचान, परिचालन, व्यावसायीकरण र विविधीकरण गर्ने, प्रक्रियागत सरलीकरण र संस्थागत सुदृढीकरणका माध्यमबाट उत्पादनशील आर्थिक क्षेत्रको क्रियाशील उपयोग गर्ने, वैदेशिक व्यापारसँग सम्बन्धित नीतिगत, संस्थागत तथा भौतिक संरचनाको विकास गर्ने, बौद्धिक सम्पत्ति अधिकारको संरक्षण तथा सेवा निकासी अभिवृद्धिका लागि नीतिगत तथा संस्थागत संरचना तयार गर्ने, निर्यातमुखी उद्योगलाई थप प्रोत्साहनको व्यवस्था गर्ने, द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय व्यापार अभिवृद्धिका अवसरहरूलाई उपयोग गरी बजार विस्तार गर्ने, निकासी प्रवर्धनका लागि घोषित सबै विशेष आर्थिक क्षेत्रहरूको स्थापना र सञ्चालनमा जोड दिने, वाणिज्य क्षेत्रमा रोजगारीमूलक सिप र उद्यमशीलताको विकास गर्ने, सेवा व्यापार प्रवर्धन गरी आय र रोजगारीका अवसरहरूमा वृद्धि गर्ने, विशेष क्षेत्रको विकास गर्ने, निर्यातजन्य उद्योगहरूलाई आन्तरिक बजारसँग आबद्ध गर्ने, स्वदेशभित्रै खपत हुने गरी उत्पादन गरिएका वस्तु वा सेवाको विस्तार गरी निर्यात गर्न
ओसार गर्ने रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।